हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ भुटानी शरणार्थीदेखि लगाएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ मा, माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैन भनिराख्नु भएको छ त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ गिरिबन्धु टी स्टेट गिरिबन्धु टी स्टेट भन्नु के हुन्छ यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ नेपाली जनताले यसमा सही जवाबको अपेक्षा गरेको छ कि हामी चाहिँ ढिटोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्छ लाई मभन्दा अगाडिका चाहिँ मेरो चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नढातिकरण आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउ राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो यो जवाब छिट्टै प्रधानमन्त्री दिनुहुनेछ मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ बलिदान गर्नुभएको छ जेल पर्नु भएको छ युद्ध सबैबाट आउनुभएको छ नेताहरूले देश चलाइदिनुहोस् पार्टीहरूले देश चलाइदिनुहोस् बिचौलियाहरूले होइन छलफल झन्डै झन्डै निर्धारित जस्तो हुने गर्छ नाम आउने बित्तिकै अब के बोलिन्छ भन्ने थाहा हुन्छ भ्रष्टाचार चा। म गर्दिनँ अरूलाई पनि गर्न दिन्न चित्र बनाएर झर्लप्पै सुनै सुन बनाएर पनि लगाइदिएको पनि देखियो मैले कोठा थुनेर त्यो सुनै सुन लगाएँ कि क्यामेराले देखेर फोटो खिच्यो कि के हो त्यो विभिन्न ठाउँमा विभिन्न समयमा हदभन्दा बढीका जमिनहरू कानुन नभइकन भनेपछि इलिगल भयो कानुन नभई कानुन नबनाइकन सट्टापट्टा गर्ने कामहरू भए भएकै हुन् सट्टापट्टा कानुन नबनाइकन यसरी नगर्नु भन्ने कुराहरू आएपछि हामीले कानुन बनायौँ कानुन बनाउँदा नीतिगत भ्रष्टाचार कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ चा। संसदले कानुन बनायो त्यसको कार्यान्वयन हुन पाएको छैन मेरो राय हो अहिले सबैले हामी भन्यौँ भ्रष्टाचारका काण्डै कानुन कान्ड़ भइरहेछ हामी त यहीँ त सुने छौँ नेपाली काङ्ग्रेसका नेताहरूले केपी ओलीजीको क्याबिनेटमा गिरी बन्धुको घोटाला भएको भन्या छ फेरि उहाँले नै सपोर्ट गरिराखेका छ संसदीय दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ सत्तर बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ कसरी विश्वास गर्छ जनताले तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिन भ्रष्टाचार सहन पनि सक्दिन भन्नुभएको छ अनि तपाईँले नै आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा का खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर सोध्न चाहन्छु यो विषयमा सम्मानिय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ किनकि नाम जोडेर दसचोटि आइसक्यो सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो अदालतले समेत स निजगत भ्रष्टाचार गरेको त्यसको क्याबिनेट तपाईँ आफै हुनुहुन्थ्यो त्यो बारेमा स्पष्ट गरिदिनु पर्दैन जनतालाई अब के हुन्छ यो विषय यो जग्गा काण्डको विषय के हुन्छ विभिन्न भी काण्डहरूको विषय के हुन्छ मेरो राय अहिले अहिलेको राय म पछि भनौँ त्यति बेलाको राय हो त्यो कानुन कार्यान्वयन हुनुपर्छ भनेरै बनाएको हो अदालतको दुवाई दिइरहनु पर्दैन सत्यघट्टा चियाबगान हदभन्दा धेरै बढीको थियो सट्टापट्टा भइसक्यो अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन् त्यही गिरीबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ बेचबिखन भएको छ अनि गिरीबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र अदालतमा गएर फैसला भएन र फैसला भयो त गिरीबन्धु टी स्टेटको बेचबिखन भएको छैन सट्टापट्टा भएको छैन हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो रद्द गरिदियो यो कारण नगर्नु भनेर स अदालतले एउटा कुरा भन्यो कि मूल्यको यहाँ महँगो जमिन सट्टापट्टाका नाउँमा बिक्री हुन्छ उहाँ सस्तो किनिन्छ भनेर त्यस्तो हुनसक्छ यस गरिमा गरिमामय सदनले विचार गर्नुपर्छ फेरि आउँदा आगामी दिनमा हामी विचार गरौँला र त्यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने कुरा हुने, हुने। त गरेछ गैर कानुन ढङ्गले त हुने गरेछ त्यसलाई कानुनभित्र ल्याएर गर्न हुने कि नहुने या त्यसमा के रिफर्म गर्नुपर्छ त्यो हामी गरौँ त्यही ऐन छ नि त्यो ऐन त जीवित छ त नियमावली छ जीवित छ नियमावली त्यो नियमावली गलत छ भने खारिज गरौँ थुप्रै मानिसहरूको समस्या होला त्यसलाई सहजीकरण गर्ने हो भने त्यो बेग्लै कुरा होला म प्रधानमन्त्री हुँदा कानुन बन्यो हु। कानुन बिना कारोबार हुने गरेको थियो हु। कानुन बन्यो नियम बन्यो त्यसअनुसार कारबाही भएको छैन केही दिन अगाडि सामान्य प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो विद्युतको लाइन जोडियोस् मर्निङ सोज द डे भनेर एउटा अङ्ग्रेजीमा उखान छ यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो यसले स्पष्ट पार्दछ सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय कोही हाजिरी जमानामा भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो बाँसबारी छाला जुत्ताको का विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट त्यहाँ हामीलाई शङ्काको विषय बन्यो त्यसपछि मन्त्री परिषद बन्यो जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ अनि प्रश्न उठ्यो लोड सेडिङको अवधिमा जनतालाई अन्ध्यारोमा राखेर रा, केही ठुला उद्योगीलाई डेडिकेटेड र फिडर लाइनबाट उच्च भोल्टेजको चौबिसै घन्टा बिजुली उपलब्ध गराइँदाको पच्चिस अर्बभन्दा बढी महसुल नतिर्नेलाई प्रधानमन्त्रीले आजै लाइन जोड्नु भनी आदेश दिनु कानुनी व्यवस्था विपरीत हो कसैसँग बाँकी भएको महसुल प्रधानमन्त्री वा मन्त्रीले नउठाउनु भनी दिएको आदेशलाई कर्मचारीले मान्नु हुँदैन म केपी शर्मा ओली प्रधानमन्त्री बन्नु हुँदाखेरि स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूमध्ये म चाहिँ बेसी खुसी हुन्छु किनभने दुई दुईचोटि मेरो पार्टीले उहाँलाई पनि मत दिएछ मैले पनि मत ल्याएको छु म फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु किनभने गएको चुनावमा हामीले तिनवटा जिल्लामा मिलेर चुनाव लडेका थियौँ तिनवटा जिल्लामा प्रतिनिधि सभामा तिन ठाउँ हामीले सहयोग लिएका थियौँ सभामा चार ठाउँ र हामीले दस ठाउँ प्रतिनिधि सभामा र बाइस ठाउँ सभामा मद्दत गरेका थियौँ त्यस कारणले यो संसदमा अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै रा छ तर एमालेसँग विशेष सम्बन्ध छ र एमआलएले अहिले नेतृत्व गरेर सरकार बन्दा र उहाँ प्रधानमन्त्री हुँदा वा अर्थमन्त्री जी पनि हामीसँगै तालमेल गरेको व्यक्ति हुनुभएको छ त्यस कारणले हामी खुसी छौँ र फेरि म बधाई व्यक्त गर्न चाहन्छु हामीले बाल मन्दिरको विषय उठायौँ त्यहाँ पनि पुरस्कार बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो सभामुख महोदय मैले स्पष्ट भन्नै पर्छ त्यो मात्र होइन स्काउटको विषय पनि हामीले उठायौँ फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन राम्रो कामको समर्थन खराब कामको विरोध हाम्रो भूमिका यही नै रहन्छ अन्य धेरै विषयहरू छन् टेरामर्क्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होला थाहा छैन तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको दुई महिनाभित्र यो देशका पच्चिसवटा काण्डहरूमा छानबिन सुरु गर्छौँ उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय देश निराश भयो यति निराश भएको मैले कहिल्यै देखेको थिएन देशमा आर्थिक उन्नति पनि भएन सुशासन पनि कायम भएन मानिसहरू विदेश गए उद्योग कल कारखाना बनेन बाटोघाटो बनेन कृषिमा पनि हामी तल पर्यो आयात मात्र भयो निर्यात केही गर्न सकेनौँ चौतिस वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ कसलाई सुनाउनु भएको यो हामीलाई पहिलो अहिलेपटक एक महिना अहिले चार महिना यो पाँच महिनामा यो देशको हरिविजोग हामीले बनाएको इमान्दारीपूर्वक छलफल गरौँ हिजो राम्रो सोचेर रा, राम्रै होला भनेर रा, कतिपय चिजहरूको हामीले इन्ट्री गरेका थियौँ होला संविधानमा तर त्यो चिज अहिले अनुपयुक्त देखिए बेठिक देखिए तिनलाई सच्याएर जाउँ यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ काङ्ग्रेस र एमआलएले मिलेर सरकार बनाउनु अहिले मिल्नु भएको छ स्वार्थ मिलिन्जेल मिल्नुहोस् दसैँ तिहार राम्रोसँग मनाउनुहोस् आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन् नेताले नै ने आत्मप्रशंसा गरेर पनि हुँदैन अरूलाई विभिन्न ढङ्गले या उद्देश्य मूल ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन सोच चिन्तन व्यवहार आचरण शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ हाम्रो जिज्ञासा पनि यही हो यो पनि भनिहालौँ अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरू देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनन् तपाईँ सहित सबैले दुई हजार चौहत्तर सालमा त एमाले नेकपा एमालेको बहुमत थियो झन्डै बहुमत थियो पछि त झन्डै दुई तिहाई बहुमतको अवस्थामा पुगेको थियो जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहें दुई ठूला दल को गणना पुग दुई तिहाई को छेव में पुगे वाम सरकार को नेतृत्व रटी को नेतृत्व तपक का, का थी एउटा पार्टी को बहुमत ल्याउन सकने बलबुता साइन सब दुई हजार एक्न्न सालम तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहित का एमए देखे एक पटक बहुमत को सरकार चलाने सपना पूरा करना अहोरात्र खटिएका थिए तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन किन टिकेन सत्ता समीकरण सरकार र पार्टीले यसको के जवाब दिने सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिले कहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो राम बाण पनि साबित हुनसक्छ आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरात्रीका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन् यो गुपचुप छलछामयुक्त सहमतिले जनताका मुहारमा विस्तार भइरहेको निराश र आक्रोशको क्यान्सर निवारण गर्न सक्नुहुन्छ कि हुनुहुन्न हामी यही सोचिरहेका छौँ आज गुरु पूर्णिमा पनि हो जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ सम्मान गरेको हुन्छ सिकेको हुन्छ मुखले भनिरहन परेन फलाना मे मेरो गुरु हो भनेर तर गुरुले भन्ने गरेका हुन्छन् सिक्दै जाऊ सिक्ने क्रममा गल्ती भयो कि सुधार्दै जाऊ समाजवादी भाषामा भन्ने हो भने आत्मालोचना गर्ने प्रवृत्ति विकास गर माननीय वीरेन्द्र प्रसाद महतो आज हामी संविधान संशोधनका कुरो गरेका छौँ यो संविधान बनाउने बेलादेखि नै हामी विरोध गरिरहेका छौँ यो संविधान पूर्ण रूपमा आएको छैन यसले संशोधन गर्नुपर्छ भन्ने कुरो त हामीले राखेका छौँ यो मुद्दाहरू म एउटा सानो उदाहरण दिन चाहन्छु म हिजो म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा पाँच हजार घुस दिएर आएको छु कसले पत्याउँछ पत्याउनु हुन्छ मेरो छोराको सर्टिफिकेट इक्व्यालेन्ट गर्नुपर्ने थियो मैले एघार बजे पठाएको तिन बजेसम्म गरिदिएनन् यो मिलेन त्यो मिलेन यसो भएन म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ म आफै गएँ म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन भोलि भाइ यो त भर्खर एक महिना त्यो दसैँवटा विद्यार्थीले तिमीले गरिरहेको छौ यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन म चिया खाने टाइम हो चार बजेसम्म कुरै आएनन् त्यो बिचोरियालाई गएर पाँच हजार रुपियाँ दिएँ म बसिरहेँ पाँच मिनट काम गरेर ल्याइदियो अनि हामी सुशासनको कुरो गर्छौँ भ्रष्टाचार रोक्ने कुरो गर्छौँ फेरि पनि सम्मान्य प्रधानमन्त्रीजीलाई र दुइटै पार्टी र सम्पूर्ण सरकारमा सहभागी भएका पार्टीहरूलाई धन्यवाद दिँदै म आफ्नो मत पक्षमा दिने हाम्रो पार्टीको मत पक्षमा हुन्छ भन्ने कुरो भन्दै म विदा हुन्छु धन्यवाद माननीय अब्दुल खान आज हाम्रो सदन समक्ष सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले संविधानको धारा छिहत्तर चार बमोजिम विश्वासको मत माग गर्नुभएको छ त्यो सन्दर्भमा हामीले दलीय धारणाहरू प्रस्तुत गर्ने क्रममा छौँ त्यहाँ सामान्य प्रधानमन्त्रीज्यू दुई वर्षको कार्यकाल भन्नुभएको छ हाम्रो पार्टीको शुभकामना छ उहाँ दुई वर्षै प्रधानमन्त्री रहन् उहाँले राख्नु भएको विश्वासको मतको प्रस्तावमा हामीले हाम्रो दलले उहाँलाई विश्वासको मत दिने घोषणा गर्दै म बिदा हुन्छु धन्यवाद माननीय उपेन्द्र यादव यो संविधानको पुनर्लेखन संशोधन परिमार्जन आवश्यक छ मुलुकमा अहिले चाहिँ के छ भने राजनीतिक अपराधिकरण भइरहेको अवस्थामा भ्रष्टाचार विभिन्न काण्डहरू चाहिँ कहिले एनसेल काण्ड कहिले सुन काण्ड लगायतका काण्डहरू आउने र त्यसलाई राजनैतिक संरक्षण हुने कार्य नहोस् भन्ने हाम्रो चाहनाका साथै अहिले बनेको सरकारलाई हामी पक्षमा मत दिन्छौँ धन्यवाद माननीय राम प्रकाश चौधरी सामान्य सभामुख महोदय यस अवसरमा हाम्रो दल लोसपा नेपालले परज्यूको विश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको जानकारी गराउन चाहन्छु माननीय गङ्गाराम चौधरी नेपालको संविधानको धारा छिहत्तरको दुई ममोजिम सम्मान्य प्रधानमन्त्री पदमा माननीय केपी शर्मा ओलीज्यू नियुक्त हुनु भएकोमा सर्वप्रथम हाम्रो दलबाट नागरिक नीति पार्टी र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु अहिले सत्ता पक्षमा बसेका छौँ र संशोधनको सुनिश्चितताको लागि हाम्रो दलबाट सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालको संविधान धारा छिहत्तरको उपधारा चार बमोजिम माग्नु भएको विश्वासको मत दिने जानकारी सहित कार्यकालको उत्तर उत्तर प्रगतिको कामना सहित बधाई दिन चाहन्छु धन्यवाद माननीय प्रेम सुवाल जसको हातमा अर्थतन्त्र हुन्छ राजनीति उसैको हुन्छ यसैले सत्ता गठबन्धनको सहमति ठुल्ठुला उद्योगी व्यापारीको घरमा भयो प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचारबाट मुक्त भए देश भ्रष्टाचारबाट मुक्त हुनेछ नेपालीलाई भाडाको सिपाही बनाउने सन् उन्नाइस सय सडचालिसको नेपाल बेलायत भारतको गोर्खा भर्ती केन्द्र र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन सन् उन्नाइस सय पचासको नेपाल भारत सन्धि खारेज गरिएनन् नेपालका नदीनाला भारतको साझा हो भनी विक्रमसम्म दुई हजार सडचालिस सालमा नेपाल भारत सन्धि भएको खारेज गरिएनन् नेपालको पानी र बिजुली भारतीय विस्तारवादलाई कब्जा गराउने सम्झौताहरू कोशी गण्डक महाकाली माथिल्लो कर्णाली अरुण तेस्रो अरुण चौथो तल्लो अरुण पश्चिम सेती सेती छ मुगु कर्णाली तिलायक तिला दुई फुकोट कर्णाली माथिल्लो मर्स्याङदी कर्णाली चिसापानी कर्णाली चरण एक र दुई सन्धि सम्झौता खारेज गरिएनन् अमेरिकी साम्राज्यवादको वर्तमान र भविष्यको नीति र कानुन पालना गर्नुपर्ने देशघाती एमसिसी सम्झौता समेत खारेज नभएको चिन्ताको विषय हो नेपालको जलस्रोत सम्बन्धी अध्ययन र अनुसन्धान भारतीय कम्पनीलाई होइन नेपालका इन्जिनियरिङ कलेजहरूलाई दिने सरकारी नीति नबन्नु थप चिन्ता हो खुल्ला सिमानामा देशको भूमि अतिक्रमण भएको फिर्ता लिन नसक्नेहरू एमसिसी सम्झौताका समर्थकहरू वैदेशिक रोजगारीको नाममा मानव तस्कर जस्तै गर्नेहरू देशभक्त हुन सक्दैनन् प्रधानमन्त्री हुन नेपाललाई भारतीय विस्तारवादको प्रभाव क्षेत्र स्वीकार गर्ने आत्मसमर्पणवादी दृष्टिकोणको खण्डन गर्नै पर्दछ नेपाल भारतको प्रदेश जस्तो वा भुटान जस्तो वा सिक्किम जस्तो बनाउन दिने दृष्टिकोण नेपालीलाई कहिले स्वीकार हुने छैन नेपालका देशद्रोहीहरूको स्थिति इटालीका नेपोलियनको जस्तो हुने निश्चित छ सूर्य नदुब्ने देश दाबी गरिएको बेलायती उपनिवेशवादलाई अमेरिकी जनताले बेलायती राजाको सालिक फोडेर त्यसको गोली बनाएर पराजित गरेका थिए अमेरिकी स्वतन्त्र स्वतन्त्रता प्रेमी जनताको समर्थनमा उपनिवेशवाद विरुद्ध बेलायतकै जनताले लन्डनस्थित आफ्नै प्रधानमन्त्री चर्चिलको शालिग ढालेका थिए यसबाट नेपालका शासक दलहरूले पाठ नलिएको चिन्ताको विषय हो सरकारले खोपो विश्वविद्यालयको विधेयक र तेलगङ्गा आँखा विश्वविद्यालयको विधेयक फिर्ता लिने किन भक्तपुर नगरपालिकाले सतहत्तर जिल्लाका विद्यार्थीलाई तुलना तुलनात्मक रूपले कम शुल्कमा इन्जिनियरिङ लगायत विषयमा उच्च शिक्षा पढाइरहेको छ भने दस पन्ध्र लाखमा एमबिबिएस डाक्टर पढाउने लक्ष्य राखेको छ भक्तपुर नगरपालिकालाई खोब विश्वविद्यालयको विधेयक पारित गरेर तत्कालीन राजा वीरेन्द्रले भक्तपुरकै जनताको सस्तोमा किनेको हाल नेपाल ट्रस्टको जिम्मामा रहेको स्थित एक सय आठ रोपनी जग्गा छिटोभन्दा छिटो उपलब्ध गराउनु आवश्यक छ सङ्घीयताको विरोध गर्दै त्यसोको फेरो समात्दै उप प्रधानमन्त्री हुने राजनीतिक नैतिकता होइन कम्युनिस्ट दाबी गरेका पार्टीहरू समेत चुनावमा पुँजीबारी पार्टीसँग मतसाटासाट गर्नु सिद्धान्त निष्ठ होइन यी विषयमा संयुक्त सरकारको दृष्टिकोण स्पष्ट नआएको हुँदा नेपाल मजदुर किसान पार्टीले विश्वासको मत दिने आधार नपाएको यहाँ उल्लेख गराउन गर्न चाहन्छु धन्यवाद माननीय चित्रबहादुर केसी अहिले चाहिँ अब मान्य केपिजी प्रधानमन्त्री हुनुभयो उहाँ पहिलोचोटि पनि होइन दोस्रो चोटि नै होइन पटकदेखि उहाँ चौथो पटकमा हुँदै हुनुहुन्छ यसभन्दा पहिले राष्ट्रिय जनमोर्चाले असाध्यै विश्वासका साथ चौहत्तरमा चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन मात्रै होइन तपाईँ चाहिँ नि पार्टीमै त चाहिँ एउटा चाहिँ वामपन्थीहरू ठुलो शक्ति बनाएको थियो त्यो दुधैचोटि चाहिँ बिना कारण संसद भत्काउने काममा जुन चाहिँ तत्कालीन प्रधानमन्त्रीले बदमासी गर्नुभयो गल्ती गर्नुभयो प्रतिगमनतिर जानुभयो त्यो बेठिक थियो भनेर आत्मआलोचना गरेको खै अब हामीले यहाँ के भन्छौँ भनेर भन्दाखेरि तब चाहिँ भ्रष्टाचार भयो राष्ट्रियता खतम भयो कसले गर्दा भयो नेपाली जनताले गर्दा अनि यहाँ चाहिँ सुन तस्करी भयो यहाँ सरकारी जग्गा बेचियो हेर्नुहोस् है सहकारी हिनाबिना भयो सहकारीमा ठगी भयो बाहिर जनताले गरेका छन् यहीँ हामी सत्तामा बस्ने चुनाव जित्ने माननीय हुने मन्त्री हुने प्रधानमन्त्री हुने हामीबाटै भएको छैन मिटर ब्याजीलाई चाहिँ जोगाउने ठग को हो तपाईँ चाहिँ दुध बेच्ने किसानहरूलाई पैसा नदिने ती ठगहरूलाई संरक्षण गर्ने को हो हामीले कसलाई सुनाइरहेका छौँ यो चाहिँ यो कुरा हाम्रो चाहिँ छलफलहरू कसलाई सुनाइरहेका छौँ आफैलाई त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले अब सम्माननीय चाहिँ प्रधानमन्त्री ओलीजी हुनुभयो बधाई दिन्छ समर्थन दिन्न के देखेर चाहिँ बारम्बार चाहिँ कयौँ साथीहरूले चाहिँ समर्थन दिइरहनु भएको छ एउटै मात्रै कारण हो समर्थन दिएपछि कमसेकम भट्टाचारबाट जोगिन पाइन्छ कि केही गर्यो भए अथवा सरकारमा यताउति गरेर झुन्डिन पाइन्छ कि भन्ने त्यो बाहेक आश के छ यसरी हामी सैद्धान्तिक रूपले साङ्गठनिक रूपले राजनीतिक रूपले नैतिक रूपले यति तल झरेर राष्ट्रिय जनमोर्चाले अहिले राजनेताहरूले गरेको यो भट्टाचार यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन दुई पटक संविधान चाहिँ सभामा चाहिँ राष्ट्रिय जनमर्च चा। छ यो परदेश चाहिँ खर्चिलो हुन्छ अनावश्यक हुन्छ यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ भनेको होइन राष्ट्रिय जनमर्च अहिले भने होइन अहिले भन्ने त धेरै छन् तपाईँहरूले चाहिँ परदेश खारेज गर्नुहुन्न भने त्यही परदेशका कारणले अहिले बङ्गाल जुन बाढी आएछ नि तपाईँहरूले ढिलो चाँडो त्यो नेपाली जनताले त्यो बाढी पर्छ हेर्नु होला संविधान बनाउँदै क बहत कतिपय कुराहरू त्रुटि भएको छ मुख्य त्रुटि तपाईँको चाहिँ परदेश नेपाली जनताले ठेक्नै सक्दैन परदेशकै कारणले यहाँ चाहिँ सिँगन्दराबारमा जे जे उटपट्याङ हुन्छ जस जसलाई चाहिँ म त भर्ती गर्नुपर्छ हटाउनुपर्छ त्यो हुदेसमा गइरहेछ त्यो परदेशमा कसले गरेको छ यहीँ बस्नेले गरेको छ तपाईँहरूले चाहिँ जब परदेश चाहिँ गरेपछि उसलाई स्वतन्त्र रूपले त्यहाँ सरकार बनाउन विश्वास म दिन हटाउन त्यो गर्नुपर्छ कि तपाईँहरूले चाहिँ यहाँ चाहिँ डिक्टेट गरेर परदेश त्यहाँको सबै हाली मुहाली गरिदियो भने यो सङ्घीयता हो होइन ठुला पार्टी शक्तिमा भएका विभिन्न कारणले गर्दाखेरि कहिले मिल्ने कहिले फेरि चाहिँ झगडा गर्ने त्यसमा हामी सामेल हुन्नन् राम्रो गर्नु राम्रो गर्दा समर्छन् नराम्रो गर्दाखेरि टोटल विरोध चाहिँ म राष्ट्रिय जनमोर्चा जान्छ र तपाईँ चाहिँ यो सरकारलाई समर्थन गर्न सक्दैन धन्यवाद माननीय प्रभु शाह इतिहासले यो तथ्यलाई भन्छ हामी एकसठ साठलाई सम्झौँ मान्य शेरबहादुर देवाजीको सरकारमा एमाले गयो जनताले कसरी दुःख पायो भने हामी बुझेकै छौँ संविधान सभा हो एमाले र काङ्ग्रेस मिल्यो नेपालमा गणतन्त्रका प्रणेता राम राजा प्रसादलाई कसरी राष्ट्रपति हुनबाट रोक्नुभयो तपाईँहरू र संविधानलाई कसरी विफल गर्नुभयो संविधान सभालाई र खिलोसम्म पुर्याउनु भयो त हामी बिर्सेका छैनौँ दोस्रो संविधान सभा भयो तपाईँहरू मिल्नुभयो र कस्तो संविधान बनाउनु भयो त्यो भा आफै अभिव्यक्त गरिराख्नुभएछ देशलाई दुःख दिने देशलाई बर्बाद गर्ने जनतालाई निराश गर्ने सबै कर्मको कर्म तपाईँहरू मिलेरै गर्नुभएको छ आज संशोधनको नाटक उचित छैन पहिला जिम्मा लिनुपर्छ तपाईँले जे गर्नुभएको छ त्यसको जिम्मा पर्छ मैले अपराध गरेकै यो भन्नुपर्छ अनि मात्र कर करेक्सनको कुरा गर्दा जायज हुन्छ त्यसलाई नैतिक भनिन्छ निर्लज जस्तो हामी भन्न मिल्दैन अहिले पनि कुन सरकार छ जहाँ एमाले काङ्ग्रेस छैन अहिलेसम्म जति सरकार बन्यो एमाले काङ्ग्रेस बिनाको कुन सरकार छ मलाई बता खुवाउनुहोस् सङ्ख्यागणित तपाईँहरूसँग छ तपाईँहरूकै गणितको आधारमा यो देशमा अस्थिरता भइरहेछ सरकार यो जो जति पनि अविश्वासको खेल भइरहेछ काङ्ग्रेस एमालेकै इन्ट्रेस्टमा भइरहेछ गणितकै बलमा भइरहेछ यदि तपाईँले इन्ट्रेस्ट नदेखाएको भए सरकारको खेलै हुँदैन एमाले म सरकारको खेलमा लाग्दैन भनिदियो पनि हुँदैन नेपाली काङ्ग्रेसले म यो खेलमा लाग्दैन भनिदियो पनि हुँदैन सबै कर्मको कर्म, कर्म तपाईँहरूले गर्ने अनि यसको जवाब कसले दिने भन्ने प्रश्न आउँछ कति जनताले गुमराह बनाइराख्नु भएको छ यसैले भन्छ सदम भेसी पोलिटिक्स मुखमा राम राम बगलीमा छुडा भन्दा यसलाई अन्य नमाने हुन्छ जस्तो लाग्छ अहिले हामी नेपालमा सरकार पछि विदेश नीतिका कुरा आउँछ कहिले उत्तर कहिले दक्षिण ढल्केको आउँछ अहिले जुन ढङ्गको हस्तक्षेप बढिरहेको छ चिन्ता छ सबैको चासोको चा, विषय छ हामीले यहीँ संसदबाट सर्वसम्मत ढङ्गले पारित गरेको चुच्चे नक्सा अब कार्यान्वयन हुन्छ कि हुँदैन हामी एउटा नैतिकतालाई माथि प्रदर्शन गरौँ नेता जस्तै देखिया छैन सामान्य प्रधानमन्त्री जो जुन तपाईँले रोडम्याप यहाँ प्रस्तुत गर्नुभयो त्यसको चित बुझ्ने आधार त खासै देखिन्न किनकि तपाईँ सहितकै सरकारले आजसम्म यो दुर्गति देशको पुर्याएको हो सामान्य प्रधानमन्त्रीसँग यतिकै प्रश्न उठाइसके उठाइसकेपछि सपोर्ट गरिराख्न उचित हुँदैन भने म जाहेर गर्न चाहन्छु धन्यवाद मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह अहिलेको कन्ट्रोपरेरी नेतामा त्यति अध्ययन गर्ने मैले देख्दिनँ उहाँ सात बजीदेखि बेलुका तिन बजे बिहानसम्म अध्ययन गर्नुहुन्छ राजनीतिमा नजर राख्नुहुन्छ र खास गरी रा सरकार यहाँ असफल किन हुन्छ यसको कारक तत्त्व राज्य सत्ता हो राज्य सत्तामा पहिला पनि प्रधानमन्त्री हुन् तर उहाँको सरकार थियो राज्य सत्तामा पकड थिएन तर अहिलेको प्रधानमन्त्रीजीको राज्य सत्तामा पकड छ यदि उहाँले चाहनु भने देशमा परिवर्तन हुन्छ देश, देश मुहार परिवर्तन हुन्छ आर्थिक रूपले परिवर्तन हुन्छ उहाँले अहिले भर्खर भन्नुभयो उहाँको शब्द मैले साप्टी लिएर यहाँ फेरि रिपिट गर्न चाहन्छु कि भ्रष्टचारमा शून्य सहनशीलता उहाँ अपनाउनु छ मेरो मत उहाँको पक्षमा जान्छ खबरदारीको साथसाथ उहाँको पक्षमा मत हाल्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त्य गर्छु धन्यवाद माननीय सदस्य योगेन्द्र मण्डल म मुद्दामा जान चाहन्छु देशको समस्याहरू समाधान हुन सक्छ कि सक्दैन जबमा नियत र भिजन राख्यो भनेदेखि चाँडै तुरन्तै देखिन्छ त्यसैले म प्रधानमन्त्री केपी ओलीजीलाई अनुरोध गर्न चाहन्छु तपाईँ मनमा केस ठाड्नुहोस् भनेदेखि दुई वर्षको होइन म चारै महिना भए पनि तिनै महिना भए पनि तिन महिनामा म केही गर्छु तपाईँले एउटा सिस्टम डेभलप गर्नुहोस् पहिलाका प्रधानमन्त्रीज्यूहरूले कुनै राम्रो सिस्टम जनताको हितमा कुनै काम गरेको छ भनेदेखि त्यसलाई फलोअप गर्नु यो सिस्टम नेपालमा छैन त्यसलाई डेभलप गरौँ योभन्दा अगाडि पूर्व प्रधानमन्त्री प्रचण्ड जी हुनुहुन्थ्यो उहाँले लोकल रक्सीको कुरा ल्याउनुहुन्थ्यो अहिले नियत के छ हाम्रा मन्त्रीहरूको भन्नु पर्दैन उहाँहरूको नियत के छ भने क्षेत्र बनो भने पुगो म के भन्छु भनेदेखि देश बनौँ भने देश बनाउने नियत राखौँ क्षेत्र आफै बनिहाल्छ नि त्यसकारण कसलाई जोड दिने सामान्य प्रधानमन्त्रीज्यू तपाईँको कार्यकालमा यो जति दिन बस्नुहुन्छ तपाईँले आफ्ना मन्त्रीज्यूहरूलाई देश बनाउन क्षेत्र बनाउन होइन देश बनाउनलाई लगाउनुहोस् यसले तुरन्तै रिजल्ट दिन्छ म भस्सारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो सम्झिनुभयो म भस्सारी हुँ मेरो विगत खतेल्नु होला नेपालमा भस्सार नगर्ने मान्छेहरूको लिस्ट खोज्नु म पनि छु मैले त्यति बेला समयको अभाव व्याख्या गर्न सकिनँ पाउँदिनँ भनेर मैले सिधा ठेट भाषामा भनेको थिएँ म भस्सारसँग जोडिएको छु त्यो भनेको भस्सारको सिस्टमको कुरा उठाएको थिएँ र आज धन्यवाद सत्य महतोज्यूले भन्नुभयो हिजो मात्रै उहाँले पाँच हजार घुस दिनुभयो मन्त्री पूर्व मन्त्री भएर पाँच हजार घुस दिनुभयो यो जोडिएको हो कि होइन यहाँ छ मुद्दा हामीले त्यसको पछाडि त्यसको रासनल त्यसको पछाडि इम्प्याक्टको कुरा गऱ्यो भनेदेखि त्यस कारण यो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँको कार्यकालमा सबैलाई बुझाउँ जनतालाई बुझाउँ ब्युरोक्रट्सलाई बुझाउँ भसार भनेको आफैले आफैले खाने रहेछ यो बुझाउने अभियान गरोस् तपाईँको कार्यकाल सफल हुन्छ धन्यवाद खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा दुई हजार बहत्तर साल साउनदेखि बहत्तर पुससम्मको एउटा अवधिको विवाद छ अर्को बहत्तर माघदेखि पचहत्तर वैशाखसम्मको दोस्रो चरणको विवादको अवधि छ तेस्रो चरणमा पचहत्तर जेठदेखि सतहत्तर असारसम्मको गरेर तिनवटा चरणमा यो विषयमा विवाद छ त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा आठवटा बुदामा निर्देशन र सुझावहरू भनेर दिएको छ विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेस गरेको छ त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा आठ अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जे दिन खोजेको छ यो आपत्तिजनक छ सरकारले सिधै सुशासनलाई धावा बोलेको छ म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु म संसदको पूर्वाधार विकास समितिमा छु ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर त्यसैले कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युविङ्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु सभामुखको विषय अहिले भर्खर आयो एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो यसलाई स्वीकार गर्नुपर्दछ संवैधानिक परिषदमा तपाईँहरू अल्फमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ

तपाईहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो तपाईँहरूलाई लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर त्यो आँट छ संवैधानिक परिषदमा एमालेको दुईजना माओवादीको दुईजना राजसोपाको एउटा एउटा त चिफ जस्टिस यो अल्पमत पर्यो भने माग्नुहोस् न हो माग्नुहोस् दिउला सोध्नुहोस् तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला हामीलाई स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ हामी त्यसको लागि तयार छौँ तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ र साँच्चै नै म फेरि भन्न चाहन्छु इज दिस रियली एन्ड इम्पिसिबल अफेन्स स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले देशको चौथो दल हौ युवा हौ नयाँ हौ पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजारेहरूको विज्ञप्ति पढियो लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो कसको लेनदेन छ यो कुरा चाहियो हामीलाई यस्तो उपसभामुख चाहिएको होइन यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर के हो यो सभामुख महोदय आज परिस्थिति भिन्न भएको छ पुरानो सरकारका ठाउँमा नयाँ सरकार बनेको छ संविधान र कानुन बमोजिम म यस सदनको बहुसङ्ख्याबाट प्रधानमन्त्री नियुक्त भएको छु र यसै सन्दर्भमा संविधान र कानुन बमोजिम प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिन यहाँ उपस्थित भएको छु सरकार स्टन्टबाज भयो सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने जस्ता गुनासा बोकेर सरकारी निकाय धाउँदा धाउँदै निजी क्षेत्रले आफ्नो व्यवसायमा काम गर्ने फुर्सद नै पाएन अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको चर्कै चर्कै ढङ्गले पनि उठ्याएको थिए म त्यतापट्टि जान चाहन्न तर एउटा कुरा खुलस्त भन्न चाहन्छु दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु भ्रष्टाचार गर्दैनौँ भ्रष्टाचार सहन्नौ कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ सुशासनका लागि स्टन्ट होइन सही इन्टेन्सन चाहिन्छ साथ बुन्दे सहमति गरी सहकारीको थालनी गरेका छौँ नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको त्यो साध सहमति जस्ताको तस्तै यस सम्मानित सदस्यलाई जानकारी गराउने अनुमति चाहन्छु एक आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा छ दुई अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने दुई राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा रहेका अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने तिन अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने चार राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले दुई वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि चौरासी मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री श्रेबहादुर देउबाले गर्ने राष्ट्रिय हितको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने छ राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र रा अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने र रा सात राष्ट्रिय सहमति सरकार सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने सातवटा भुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन बजारमा आइसकेका थिए सातवटा कुरा यिनै हुन् यसपालि पनि चाहिँ संविधान संशोधन गरेको गर्ने कुरा एक हप्तासम्म तपाईँ चाहिँ लुकिरह्यो आज होलीजीले चाहिँ प्रकट गर्नुभयो संशोधन गरेर प्रकट गर्नुभयो के हो अझ बुझियो होइन त्यो त्यसै दिन भन्नु पर्दैन थियो कि यसो यसो भयो भनेर केमा गर्नुहुन्छ संशोधन समानुपातिकमा समावेशीमा निर्वाचन प्रणालीमा संविधान संशोधन गर्नु नै पर्छ भने परदेशलाई पर पर हटाउनु पर पर्छ काठमाडौँमा जे हुन्छ परदेशमा यो जात्रा हेर्नुहोस् त नेपाली जनताले देखाएको ने छैन कुनै समय यस्तो आक्रोशहरू आउँदो रहेछ नेल्सन मण्डलाले पाँच वर्ष कि बच्चीसँग कुरा गर्दा कति वर्षको हुनुभयो तपाईँ भनेर सोधिन् ठ्याक्कै त थाहा छैन तर उहिले म धेरै वर्ष अगाडि भने उनले उनी पाँच वर्ष कि थिइन् अनि उनले सोधिन् पाँच वर्ष पहिले किन उनलाई समय भनेकै पाँच वर्षको मात्रै थाहा छ फाइभ इयर्स फेरि उनले सोधिन् तपाईँ जेल किन जानुभयो त नेल्सन मण्डलाको जवाब छ म गएको होइन केही मान्छेहरूले मलाई त्यहाँ पठाए जेलमा मलाई हाले को कसले मन्डेलाको जवाब छ जसले मन, मन पराउँदै पराउँदैथे ती केही मान्छेहरूले मलाई जेलमा हाले डिड डिडेऊ स्टे देयर अनि कति लामो बस्नुभयो त तपाईँ त्यहाँ मैले भने म धेरै सम्झिन्न तर यो धेरै लामो लामो समय थियो एनसुसाड अनि उनले भनिन् युआर अड ओल्ड म्यान बेकारको जेल किन बस्यो बेकार कुटाइ किन खाएको बेकार भूमिगत किन गएको बेकार नारा जुलुस किन गरे वारेन्टेड भएर किन हिँडे उनी छक्क परेन एनसुसाइड युआर अ स्टुपेड ओल्ड म्यान एन्थ्योग तपाईँ एउटा मूर्ख मान्छे हुनुहुँदो रहेछ बुढो मान्छे होइन र किन किन बसे आजेल त्यो बच्चीसँग रिसाउने होइन त्यो बच्चीलाई सम्झाउने काम नि हेल्छन् भन्ने लागेको बदल्नका लागि समाज राष्ट्र र समग्र जगतको निरन्तर विकासका लागि निर्म निरङ्कुस्ताका विरुद्धको बलिदानपूर्ण सङ्घर्षको यथार्थ इतिहासको सही जानकारी नयाँ पुस्तालाई गराउन कति जरुरी छ भन्ने कुरा यस रोमाञ्चक सम्वाद मार्फत बुझ्न सकिन्छ पचास लाखभन्दा बढी लगानीकर्ताहरू संलग्न सेयर बजार पछिल्लो दुई सातामा चार सौ अङ्कले बढेको छ नेप्से सत्ताइस महिना यताकै उच्च भएको छ हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो हामी सबैले महसुस गरेको कुरा अहिले विकासको मुख्य तगार हो अस्थिरता हो अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर चा। गर्नुपर्छ हामी सबैले मिलेर संविधान बनाएका हौँ सबैले मिलेर संशोधन गरेका छौँ अहिलेसम्म दुईवटा संशोधन भइसके अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ यसमा राष्ट्रिय सहमति हुनेछ यही विश्वासका साथ सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा छत्तरको उपधारा चार बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम एक सय पचपन्न बोमोजिम प्रस्ताव प्रस्तुत गर्दछु प्रधानमन्त्रीज्यू धेरै पौर पुग्नुभयो नेल्सन मन्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो उदाहरण त यतै कतै पनि थिए तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध अठाइस वर्ष जेल बसेर केवल एक कार्यकाल राष्ट्रपति बनेर रा पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला र नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन सामान्य सभामुख महोदय एउटा कुरा म यहाँबाट भनेर नै विदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने उभिने विषयमा या कसैकै माथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन् यो गम्भीरताको विषय हो मैले बचाउ गर्न खोजेको होइन यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख मान्नीय राणा मगरको यो सदन यति निर्मम भयो यो सदन यति आरोप प्रत्यारोप र हिलो छाप्ने ठाउँ बन्यो प्रमाणित भएको छैन विषय उठेको छ सभामुख महोदय म एउटा प्रसङ्ग सुनाउँछु मसँग फोटो खिच्ने मान्छेले पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ मैले टेलिभिजनमा देखाएको छु यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ तर संसारले मानेको छ इन्दिरा राणामगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुक्नु पर्दैन संसारका एक सय एक संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन कतिपय समाज समा... समा... सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नु भएको छैन होला हामीले धेरै पटक पढेका हौँ हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ र हाम्रो राजनीतिक दलले हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय हामीले कहाँ गरेका छौँ बचाउ देश विकासका लागि सबैभन्दा पहिलो स्थिर र मजबुत सरकार निर्माण गर्नु हो आजको संसदको समर्थनलाई हेर्दा स्थिर सरकारका सरकारका लागि संसद र संसदको पहिलो दोस्रो दल मिली सरकारको गठन भएको छ भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ गत असार सत्र गते नेपाली काङ्ग्रेस र नेकपा ने का एमालेका बिचमा सहमति भएको अवगत नै छ सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा छत्तर दुईको अनुसार असढ एकतिस एक गते प्रधानमन्त्रीमा नियुक्ति भई विश्वासको मतका लागि प्रतिसभामा प्रस्तुत हुनुभएको छ उहाँका मन्त्रीमण्डल रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु नेपाली काङ्ग्रेसले सम्मान्ने प्रधानमन्त्रीजीले माग्नु भएको विश्वासको मतको पक्षमा मतदान गर्नेछ साथै अन्य दलहरूलाई सम्मान्य प्रधानमन्त्री राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न समेत अपिल गर्दछु जेलका कठोर यातनाहरू सामना गरेको उहाँको एउटा अत्यन्तै गौरवपूर्ण इतिहास छ नयाँ गठबन्धन बनाउनु भएको छ अपारदर्शी ढङ्गले यो सबै सन्दर्भमा उहाँप्रति हाम्रो दलको विश्वास छैन भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु आगामी दस वर्षलाई हामीले आइटी दशक घोषणा गरेका छौँ त्यो बजेटलाई समर्थन या त्यसलाई अपनत्व प्रधानमन्त्री लिनुहुन्छ कि हुँदैन मेरो प्रश्न यो हो विकासको मोडल कस्तो छ सम्मानित प्रधानमन्त्री एकपल्ट फर्केर हेर्नुहोस् तिन साढे तिन वर्षमा दमकको भ्यू टावर कति अब कति अरबको प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा भ्यू टावर सुरु गरेपछि अनि देशैभरिका सात सय त्रिपन्न नगरपालिका गाउँपालिकाहरूमा भ्यू टावर गाउँ गाउँमा भ्यू टावर त्यो सुरु भएको होइन नेतृत्वले के उचाइ उत्पादनमा लगानी गरेको हो कि रोजगारी सिर्जना गर्नेमा लगानी गरेको हो केमा <गें> प्राथमिकता गर्ने भन्ने कुरा एकपटक सोध्नुपर्छ यहाँको चाहिँ जो सल्लाहकारहरूले प्राथमिकता निर्धारण गरिदिएको छ त्यसमा हुँदैन त्यो त्यो ढङ्गले देशको विकास हुँदैन नेपाली कङ्ग्रेसले पनि त्यसमा समर्थन गरिरहेछ हाम्रो भन्नु केही छैन अनुत्पादक क्षेत्रतिर पुँजी केन्द्रित गर्दैछौँ कि उत्पादनमूलक क्षेत्रमा यसमा एकपटक एक हेर्नुहोस् भन्ने मेरो धारणा रहेछ त्यसपछि हामी यहाँ चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएकोमा कि यहाँ चाहिँ अब संविधान संशोधन त्यसपछि सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो बेमौसममा कि यहाँ चाहिँ अस्थिरता आयो कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको के चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो होइन साढे तिन वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो झ झन्डै दुई तिहाइ थियो एकदम स्थिर थियो खै त आर्थिक प्रगति के भयो त किन राजनीतिक त्यो प्रगति हुन सकेन त त्यसै गरी चाहिँ अडचालिसदेखि त्रिसठी बिचमा दुई दल नै सत्तामा पालैपालो हुनुहुन्थ्यो सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेरै भयो त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले त्यो पनि त आखिर स्थिरता भएन व्यतीत ढङ्गले यो सत्ता समीकरण भएको छ त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई पछि फर्किनको लागि कथित स्थिरताको कुरा गरिएको छ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने छानबिन गर्ने गर्दा त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लगाएर गिरिवन्दी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैन भनिराख्नु भएको छ त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ अब सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु नियो हो हल्ला के काग्यो हो हल्ला बडो मान्यहरूले चिन्ता जाहेर गर्नु पैसा उठाउन दिएन बिजुलीको पैसा उठाउन न नदिएर नउठाउ भन्ने आदेश गरौ आजको कुरा होइन नौ वर्ष अगाडिको कुरा हो नौ वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ नौ वर्ष अगाडि आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटि पेलपल्ट हो इस भागिंग काटिए फे के मिलाइए फे विद्युत को लाइन दीए फे विद्युत को लाइन काटिश फेके मिलाइे लाइन दी इस भद्योग को लाइन काटे होटा उद्योग को काटे अरुण के नटे ट्रंक लाइन डेडिकेटेड लाइन जोड़ने वाले तार जोड़ने होने बिजुली सप्लाई करने तार जोड़े मत हो बिजुली सप्लाई हो सम्झौता चौबिस घन्टा बिजुली सप्लाई गर्ने भनेको छ लोड सेडिङ लगाइदिया छ केही घन्टा पाएको छ केही घन्टा बिजुली पाएको छैन विवाद छ विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने मैले के भनेको छु भने के भनेको हुँ के आदेश दिएको हुँ भने उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी उद्योग चलेन उत्पादन भएन मेसिनहरू त्यतिकै रोकिए सप्लाई रोकिए बजारमा रोकियो बाहिर पठाउने सामान छ भने बाहिर रोकियो बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान सा हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो नौ वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोलो बिजुली काट्यो फेरि खोलो फेरि अहिले बन्द गर्यो मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी ऊर्जा सचिवजी मुख्य सचिवजी लगायत राखेर उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन उहाँको जवाफ छैन यो सहमति भएको उहाँको जवाफ छैन होइन मैले हिसाब बाँधिसकेँ हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ मैले संसदको समितिमा पठाइसकेँ अब त्यो कहाँ फेरबदल गर्न मिल्छ गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला र विद्युत प्राधिकरणका एमडीका अगाडि ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो पैसा आउँदैन उद्योग बन्द गरेर उनीहरू तिर्छन् त पैसा कहाँबाट ल्याएर तिर्छ तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन उहाँले भन्नुभयो बोर्डमा स निर्णय नगरिकन बोर्डमा निर्णय गरेर लाइन काट्या हो बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन् बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो न हामीलाई जानकारी छ न बोर्डले थाहा पाएको छ तपाईँले लाइन काट्यो तपाईँ खोल्नुहोस् न हामीलाई के मतलब बोर्डको त यो निर्णय होइन त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन जिद्दी गरेर असुल गर्न मिल्दैन अहिले बर्खाको समय छ सबै विद्युत गृहहरू चालु छन् विद्युत प्रशस्त उत्पादन भएको छ विद्युत खेर गएको छ उत्पादनको लाइन काट्छ यस्ता इस्युहरूलाई बोकेर धेरै कुद्नु बान्छनीय हुँदैन म मान्यजीहरूलाई मा भन्न चाहन्छु कहिले कहिले आक्रोश देखियो परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ पर्दैन हामी नै लिन्छौँ <laughs> लोकतन्त्रका लागि लडेको लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ पर्दैन हामी नै लिन्छौँ त्यसमा चिन्ता नगरौँ हामी आरोप पनि लाउँदैनौँ केही पनि भएको छैन होइन परिवर्तन भएको छ अस्ति मैले सुने मानेलिऊ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो यो नाति साह्रै लक्षणको छ यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो बुहारीले जागिर पनि पाइ उनले दुःख गरेर बोर्डिङ पढाएर रा, राम्रा कलेज पढाएर रा, राम्रो क्वालिटीका छोरा बुहारी बनाएको होरेको त्यो खर्च गरेको सबै बिर्से नाति बिजेर के गर्नु त्यो नाति जन्मिएर <laughs> <laughs> नाति जन्मिएर जागिर खायो छोरा पढाएको खर्च छोराले गरे मेहनत आदि इत्यादि कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मेपछि <laughs> आफ्ना आफ्ना कुरा हुने यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा आफ्ना आफ्ना तर्क पोलिटिक्समा यसो आफ्नो रोटी सेक्यो भने यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ मैले त्यसमा माइन्ड पनि गरेको छैन उधुमै राम्रो भएको छ सत्र प्रतिशतबाट बिस दशमलव दुई छ प्रतिशत निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या पुगो राम्रै भएको छ अघि भर्खर मैले यहाँ व्याख्या गरेर सुने धुमधामसँग उद्योमै भएको छ राम्रा काम पनि हामीले गरेका छौँ कमी कमजोरी पनि भएका छन् ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ आजको आवश्यकता त्यो अनुशासित लोकतान्त्रिक समाधान निर्माण गर्नु छ एनआरकिजम पनि होइन लोकतन्त्र र एनआरकिजम फरक कुरा हो एनआरकिजम होइन डेमोक्रेसी डेमोक्रेसी विदाउट एनआरकिजम डिसिप्लिन डेमोक्रेसी डेमोक्रेसी खालि एक क्षेत्रमा होइन कम्प्रेहेन्सिभ सबै क्षेत्रमा डेमोक्रेसी डेमोक्रेसी शब्दमा होइन डेमोक्रेसी इन प्र्याक्टिस डेमोक्रेसी अब रामलिङ्कनले उहिले भनेको थिए फर द पिपुल अफ द पिपुल बाई द पिपुल अहिले फर द पिपुल ल्याउन जनताले पनि ल्याएनन् हामीले पनि ल्याएनौँ हामी पनि लडेनौँ ल छोडिदिउँ एकछिन जेसुकै होस् आएको त छ नि डेमोक्रेसी हो यो चाहिँ अब फर द पिपुल भनौँ दुइटा मात्रै दल छन् कि जस्तो होइन अरू पनि दल छन् यहाँ त्यसर्थ यसको पक्षमा अरू पनि दलहरू छन् प्रश्न कसले को कतिबेला बुझ्यो भन्ने कुरा हो जतिले बुझ्नुभयो समर्थन गर्छौँ भन्नुभयो अरूले बुझ्न बाँकी रहेको थियो अघि बोल्दासम्म जस्तो देखिन्थ्यो केहीले अहिलेसम्ममा बुझिसक्नुभयो होला भन्ने म ठान्छु सबैले मतदान गरेर यसलाई एउटा साँचैको एउटा नयाँ च्याप्टर सुरु गरौँ अ न्यू च्याप्टर इन नेपाली पोलिटिक्स यही आग्रहका साथ म आफ्नो मनाइ टुङ्ग्याउँछु धन्यवाद सदस्यको दस्ताखत सहितको मत मत सङ्कलन गरिने व्यवस्था बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु मान्य सदस्यहरू अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा छत्तरको उपधारा चार बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु मान्य सदस्यहरू यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू शव। सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्त गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरह मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बढानु क्रमानुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्तखत गर्नुहोला प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस् प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बढानुक्रमअनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस् प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बढानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तागत महलमा दस्तागत गर्नुहोस् मान्य सदस्यहरू अब म मां, मत विभाजनको परिणाम घोषणा गर्दछु मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या दुई सय त्रिसठी रहेको छ मान्य सदस्यहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा छत्तरको उपधारा चार बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एक सय अठासी मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा चौहत्तर मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा छयत्तरको उपधारा चार बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा एक सय अठासी मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु अब अर्को बैठक दुई हजार साल साउन सात गते सोमबार दिनको एक बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ